विश्वमै भनौँ न अहिले, किनभने कोरोनाको औषधि त मैले बनाएँ नि त, अरूले बनाउन सक्नु भएको छैन। त्यसो हुँदाखेरि मेरो दाबी के हो भन्दाखेरि विश्वमै 1 नम्बरमा मेरो अनुसन्धान छ। कोरोना ओमिक्रोनको सन्दर्भमा जोड्नुभयो, त्यसलाई चाहिँ मैले पुरानो जुन औषधिको चाहिँ मेरो पहिला उपचार गरिरहेको थियो त्यसमा केही कडा पारेर मैले चाहिँ अहिले नयाँ आउने भेरिएन्टलाई पनि खतरा नहोस् भन्नको लागि मैले रेडी अवस्थामा म छु। लगभग तपाईँको चाहिँ मैले उपचार चाहिँ 25-30 हजार मान्छेलाई चाहिँ उपचार गरेँ। उहाँहरूले चाहिँ अब खाएर बिरामी एकजना पनि एचआइभी एड्सबाट मर्दैन। त्यो एकदमसँगले चाहिँ ढुक्कले औषधि खाएर 10-20 वर्ष 30 वर्ष 40 वर्ष उसको पुरा उमेर बाँच्न सक्छ। यो रोगले मान्छे मर्दैन। भनेपछि पोजिटिभलाई नेगेटिभ बनाउनुहुन्छ तपाईँ? पोजिटिभलाई नेगेटिभ बनाउन सकिन्छ एकदमसँगले चाहिँ, त्यसमा कुनै दुविधा छैन। बिरामीहरू चाहिँ एकदम चाहिँ ढुक्कले चाहिँ यो औषधि प्रयोग गरेर उहाँहरू रोगमुक्त हुन सक्नुहुन्छ, आफ्नो पूर्ण आयु बाँच्न सक्नुहुन्छ। भन्नाले जो भाइरस हुन्छ नि त्यो भाइरस पनि शरीरबाट हट्छ? त्यो भाइरस हटेरै त रोगमुक्त हुने हो। भाइरस नहटी त रोगमुक्त हुन सक्दैन। मैले चाहिँ विभिन्न इन्टरनेसनल रिसर्च पेपरहरूको आधारमा त्यसको चाहिँ हामीले औषधि बनाएको छु मैले। त्यसमा चाहिँ एकदम साइन्टिफिक ढङ्गले, त्यो चाहिँ रूढिवादी ढङ्गले होइन। त्यसमा यस्तो पनि भन्छ नि मान्छेले चर्चा कमाउनलाई चाहिँ यसो भनिरहेछ भन्ने कुरा पनि आउला। त्यो त कुरा एकदम गलत कुराहरू हो। मैले भएको कुराहरू जस्तो भन्थेँ भने मैले कोरोनाको पनि निको पारेर मैले देखाएँ नि त। अरूले भने होइन अब म जस्तो चाहिँ उपचार गर्छु भन्ने धेरै आयो होला त्यस बेलामा पनि। हात काटेका बिरामी प्लस तपाईँको चाहिँ अब जुन ठुलै घाउ लागेका अथवा सिलाइ गर्नुपर्ने तपाईँको चाहिँ बिरामीलाई पनि यो धुलो लगाएपछि जस्ताको त्यस्तै हुन्छ। यो तपाईँको हप्ता दिनमै जोडिएर 15 दिनमा तपाईँको चाहिँ यसको दाग पनि रहँदैन। यसले बन्दुकले हानेको जुन गोली हुन्छ, पेस्तुलबाट निस्केको गोली, त्यो गोली निकालिसकेपछिको घाउ हुन्छ, त्यो घाउमा यो लगाइदिने हो भने तपाईँको यसले 15 दिनमा सबै त्यो निको पार्छ। म त के चाहन्छु भन्दाखेरि विश्वका मानिसहरू भारतदेखि चाहिँ बेलायत अरू राष्ट्रहरूमा पनि हाम्रो देशबाट औषधि लिएर जाउन्, यो औषधि त्यहाँसम्म पुगोस् अथवा यो सन्देश कसैले त्यहाँसम्म पुर्याइदियोस् र मेरो औषधि लगेर प्रयोग गरून्, उहाँहरू निको होस्। कोरोनाको ग्यास्ट्रिकको पनि त्यहाँ छ कतिपय त्यो छ। यसो गर्नु न, जस्तो यो औषधिहरू बताइदिनु म त्यसपछि यो उपचारको लागि चाहिन्छ अथवा यो रोगहरूको लागि चाहिँ उपचार गरिन्छ भने माथिका चाहिँ तपाईँको विभिन्न जडीबुटी जस्तो चाहिँ यो छ तपाईँको चाहिँ यसलाई के भन्छ पिप्ला भन्छ। के रोगको लागि? जस्तो पिप्ला चाहिँ तपाईँको त्रिकटु भन्ने हुन्छ जुन, तर त्रिकटु भनेको चाहिँ तपाईँको आयुर्वेदमा यसलाई 3टाको मिश्रणको बनेको हुनाले त्रिकटु भनिन्छ। त्रिकटु भनेको चाहिँ तपाईँको चाहिँ सोँठ भन्छ, अदुवाबाट बनेको पाउडर हुन्छ सोँठ। अनि यो तपाईँको चाहिँ पिप्ला भयो, त्यसै गरी मरिच, अदुवा, मरिच र तपाईँको चाहिँ सोँठको 3वटाको मिश्रण गरेपछि पिप्ला के हालेपछि त्रिकटु भन्छ। त्यो त्रिकटु चाहिँ तपाईँको दम, त्यो खोकी होइन, रुगामर्की, सर्दी यस्तोमा प्रयोग हुन्छ। चिसोबाट सङ्क्रमित बिरामीहरूको लागि धेरै यी सबै तपाईँको चाहिँ जडीबुटी विभिन्न खालकाहरू छन्। जस्तो चाहिँ यहाँ तपाईँको चाहिँ यो अमला भयो। अब अमला भनेको तपाईँको यो त्रिफलाको एउटा कन्टेन्ट हो, भनेको एलिमेन्ट हो। त्रिफला भनेको हर्रो अमला हुन्छ, त्यसमा त्यो 3वटा मिसाएपछि हर्रो अमलाबाट तपाईँको त्रिफला बन्छ। त्यसले चाहिँ ग्यास्ट्रिक, तपाईँको पाइल्स, तपाईँको कब्जियत यस्ता समस्याहरूमा त्यसले फाइदा गर्छ। यसका अन्य पनि तपाईँको जस्तो केमोको साइड इफेक्टलाई चाहिँ असर जुन हुन्छ त्यसलाई कम गर्छ। तपाईँको चाहिँ रेडिएसनको चाहिँ जुन दुष्प्रभाव हुन्छ त्यसलाई कम गर्छ यही अमलाले मात्रै पनि, त्यो त्रिफलाले पनि। त्यसमा फोलिक एसिड पाइन्छ होइन। अनि सबै रोगको निको हुने चाहिँ औषधिहरू छन्। हजुर, यहाँ सबै रोगको उपचार गर्ने गरी तयार गरिएको हुनाले यहाँ सबै लगभग औषधिहरू चाहिँ रेडी छन्। किनभने हामीसँग यहाँ तपाईँको चाहिँ अहिले ड्रमा सबै हिसाब गर्दाखेरि 200-300 प्रकारका जडीबुटीहरू, त्यसमा पनि महत्त्वपूर्ण त्यो कमन खालका होइन, एकदम अति महत्त्वपूर्ण औषधिहरू राखेको हुनाले सबै खालको चाहिँ ट्रिटमेन्ट यहाँबाट दिन सकिन्छ। तपाईँको चाहिँ जस्तो यो तपाईँको आइएफटी मेसिन भन्ने हुन्छ, तपाईँको चाहिँ यो हाड जोड्ने नसा सम्बन्धी समस्याको लागि। जस्तो चाहिँ तपाईँको हड्डी खियो, गर्दनको तपाईँको चाहिँ नसा च्यापियो, ढाडको नसा च्यापियो भन्ने प्रयोग हुन्छ। त्यसै गरेर तपाईँको यो अल्ट्रासाउन्ड भन्ने छ अर्को तलपट्टि, यो तपाईँको मेसिन यहाँ तल राखेको छ। यो तपाईँको मेसिन चाहिँ तपाईँको अल्ट्रासाउन्ड भन्ने हुन्छ। यसले चाहिँ तपाईँको यो हाड जोड्ने नसा सम्बन्धी तपाईँको कहीँ पनि पेनहरू भयो, घुँडा दुख्ने, ढाड दुख्ने, गर्दन दुख्ने त्यस्तोमा सबैमा प्रयोग हुन्छ यो पनि। त्यसै गरेर तपाईँसँग हामीसँग यहाँ अर्को टेन्स मेसिन भन्ने चाहिँ यहाँ तलपट्टि यो मेसिनहरू, यो तपाईँको चाहिँ यसबाट तपाईँको हाड जोड्ने नसा सम्बन्धी त्यसबाट पनि तपाईँको चाहिँ ट्रिटमेन्ट हुन्छ। त्यो उताको यो तपाईँको चाहिँ यो चाहिँ ट्र्याक्सन मेसिन हो। यसले चाहिँ गर्दनको हड्डी खिएको, नसा च्यापिएको, त्यसै गरी ढाडको नसा च्यापिएको, हड्डी खिएको, यसबाट चाहिँ हामीले ट्र्याक्सन यसबाट चाहिँ ट्रिटमेन्ट गर्छौँ। त्यसै गरी यहाँ तपाईँको चाहिँ हट प्याक छ। हट प्याक भनेर यसबाट चाहिँ तपाईँको चाहिँ पातोले सेक्ने, यो चाहिँ टावलमा लगाएर बिरामीको
प्रभावित भएको त्यहाँ सिकिन्छ चाहिँ ओके। हामी यति बेला इमाडोलमा रहेको पुनर्जीवन स्वास्थ्य क्लिनिकमा आइपुगेका छौँ र यहाँ यसको सञ्चालक हुनुहुन्छ लक्ष्मी ओली, जुन तपाईँले फ्रेममा देखिरहनु भएको छ। र उहाँले लामो समयदेखि यो आयुर्वेद क्षेत्रमा केही खोज तथा अनुसन्धान गर्दै आउनुभएको छ। विगतमा पनि उहाँले कोरोना भाइरसको महामारीको बेला पनि कोरोनाको दबाई गराएर विभिन्न व्यक्तिहरूलाई सेवा प्रदान गर्नुभएको थियो। त्यो अन्तर्वार्ता पनि हामीले तपाईँहरू समक्ष त्यति बेला प्रस्तुत गरेका थियौँ। र अहिले चाहिँ खास गरी यो कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भन्ने जुन फैलिरहेको छ, यसको औषधि पनि आफूले बनाएको दाबी गर्नुभएको छ उहाँले। साथसाथै जो जटिल रोगहरू छन् ती जटिल रोगहरू जस्तै HIV एड्सको पनि म चाहिँ सफलतापूर्वक उपचार गर्छु भनेर उहाँले दाबी गर्नुभएको छ। र आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ समग्रमा आयुर्वेद र यसका फाइदा बेफाइदा र यसले गर्न सक्ने उपचार पद्धतिहरू, उपचार विधिहरू को बारेमा कुरा गर्छौँ। र उहाँले दाबी पनि गर्नुभएको छ भने अरू हस्पिटलबाट चाहिँ उपचार असम्भव भएका व्यक्तिहरूलाई म चाहिँ उपचार गराउन सक्छु भन्ने एउटा अठोट एउटा दाबी पनि उहाँले गर्नुभएको छ। अब म कुराकानी सुरु गर्छु। लक्ष्मी सर, स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद छ। सन्चै हुनुहुन्छ? हजुर म आराम छु, ठिक छ। हो, अब अहिले केमा व्यस्त हुनुहुन्छ आजभोलि? हजुर म उपचारमै व्यस्त छु अहिले। र औषधि चाहिँ मैले नयाँ भेरिएन्टको जुन अघि कोरोना ओमिक्रोनको सन्दर्भमा जोड्नुभयो, त्यसलाई चाहिँ मैले पुरानो जुन औषधिको चाहिँ मेरो पहिला उपचार गरिरहेको थियो त्यसमा केही कडा पारेर मैले चाहिँ अहिले नयाँ आउने भेरिएन्टलाई पनि खतरा नहोस् भन्नको लागि मैले रेडी अवस्थामा म छु। जस्तो पहिलो लकडाउन भनौँ न, दोस्रो लकडाउनमा चाहिँ तपाईँले धेरैवटा होइन अन्तर्वार्ताहरू दिनुभयो र औषधि पनि धेरै व्यक्तिहरूलाई दिनुभयो। कति जति औषधि बिक्री भयो त्यति बेला? हजुर औषधि चाहिँ त्यसबेला धेरै व्यक्तिहरूले प्रयोग गर्नुभयो। लगभग तपाईँको चाहिँ मैले उपचार चाहिँ 25-30 हजार मान्छेलाई चाहिँ उपचार गरेँ। उहाँहरूले चाहिँ अब खाएर सबैले चाहिँ स्वास्थ्य लाभ प्राप्त गर्नुभयो। खास गरी यो आयुर्वेद भने चाहिँ के हो, यो के कस्तो हुन्छ यो खास? जस्तो भनिन्छ कि अरू जो हस्पिटलहरूमा हुन्छ ती हस्पिटलहरूबाट उपचार सम्भव नभएका रोगहरू पनि आयुर्वेदबाट चाहिँ सम्भव हुन्छ भनिन्छ नि। हजुर हजुर, यो के छ भनेदेखि चाहिँ अरू हस्पिटलबाट चाहिँ रोग निको नभएका मात्रै होइन, निको हुने रोगहरू पनि बिना साइड इफेक्ट प्राकृतिक तरिकाले जडीबुटीबाटै चाहिँ निर्मूल गर्न सकिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आयुर्वेदमा यति ठुलो शक्ति छ कि यो चाहिँ नबुझेर मानिसहरूले चाहिँ अब यसलाई चाहिँ नअपनाएर आधुनिक हस्पिटलको भर पर्ने गर्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि रोग यस्तो छैन कि जुन चाहिँ आयुर्वेदबाट निको नहोस्। आयुर्वेदको जुन कुरा गर्नुभयो अघि, आयु र वेद मिलेर आयुर्वेद बनेको छ। भनेको मानिसको जीवन बढाउने, आयुलाई बढाउने, त्यो भएको कारणले आयुर्वेद भनिएको हो। र चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ अब परम्परागत हिसाबले एउटा ऋषिमुनिको पालादेखि नै यो चल्दै आएको, आज होइन कि हजारौँ वर्षको इतिहास छ। त्यसो हुँदाखेरि यसमा चाहिँ धेरै शक्ति छ। भनेपछि तपाईँले ओमिक्रोनको पनि दबाई बनाइसक्नु? हजुर हजुर, मैले बनाइसकेको छु, म रेडी छु। म त के चाहन्छु भन्दाखेरि विश्वका मानिसहरू भारतदेखि चाहिँ बेलायत अरू राष्ट्रहरूमा पनि हाम्रो देशबाट औषधि लिएर जाउन्, यो औषधि त्यहाँसम्म पुगोस् अथवा यो सन्देश कसैले त्यहाँसम्म पुर्याइदियोस् र मेरो औषधि लगेर प्रयोग गरून्, उहाँहरू निको होस् भन्ने म चाहन्छु। विश्वका मानिसहरूलाई म निको पार्न चाहन्छु। तर के भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ यो कुरा खबर यो म्यासेज उहाँहरूसम्म नपुगेको पनि हुनसक्छ। यदि उहाँहरू ठुल्ठुला चाहिँ औषधि बनाउने कम्पनीहरू त्यस्तो चाहिँ विज्ञहरू कोही आउनुहुन्छ भने म उहाँहरूलाई सहयोग गर्न तयार छु त्यसको लागि। र चाहिँ कोरोनाको चाहिँ त्यत्रो भयभीत हुनुपर्ने अवस्था चाहिँ मबाट छैन, किनभने मसँग औषधि छ। ओमिक्रोन मात्रै होइन, योभन्दा अझै कडा खालको भाइरस आयो भने पनि यसले परास्त गर्न सक्छ मैले बनाएको औषधिले, त्यसमा कुनै दुविधा छैन। जस्तो तपाईँले चाहिँ जस्तो HIV एड्स भन्छ नि, यो रोगको तपाईँसँग औषध छ? हजुर, यो रोगको औषधि छ मसँग, मैले बनाएको छु यसको सन्दर्भमा। अब यस्तो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीले प्रोटोकल बताउँछौँ, बिरामीले के खाने, के नखाने, कुन तरिकाले खाने, कति समय खाने भनेर हामीले त्यो बनाउँछौँ। त्यो फलो गर्ने हो भने बिरामी एकजना पनि HIV एड्सबाट मर्दैन। त्यो एकदमसँगले चाहिँ ढुक्कले औषधि खाएर 10-20 वर्ष 30 वर्ष 40 वर्ष उसको पुरा उमेर बाँच्न सक्छ। यो रोगले मान्छे मर्दैन। भनेपछि पोजिटिभलाई नेगेटिभ बनाउनुहुन्छ तपाईँ? पोजिटिभलाई नेगेटिभ बनाउन सकिन्छ एकदमसँगले चाहिँ, त्यसमा कुनै दुविधा छैन। बिरामीहरू चाहिँ एकदम चाहिँ ढुक्कले चाहिँ यो औषधि प्रयोग गरेर उहाँहरू रोगमुक्त हुन सक्नुहुन्छ, आफ्नो पुनः आयु बाँच्न सक्नुहुन्छ। भन्नाले जो भाइरस हुन्छ नि त्यो भाइरस पनि शरीरबाट हट्छ?
त्यो भाइरस हटेरै त रोगमुक्त हुने हो, भाइरस नहटी त रोगमुक्त हुन सक्दैन। त्यसो हुँदाखेरि शरीरमा इम्युनिटी बनाउँछ, इम्युनिटी बनाइसकेपछि शरीरले आफै लड्छ। उसको रोग एचआइभी एड्समा के हुन्छ भने इम्युनिटी प्रतिरोधक क्षमता, एचआइभी भनेको त्यो ह्युमन इम्युनो भाइरस भनेर त्यो एचआइभी भनेको हुन्छ। त्यो इम्युनिटी भाइरस चाहिँ गर्दाखेरि चाहिँ उसलाई उसको इम्युन सिस्टम कमजोर भएको हुन्छ। त्यो जब व्यक्तिको इम्युन सिस्टम कमजोर हुन्छ त्यो चाहिँ पछि तपाईँको एड्सको रूपमा विकास हुने हो होइन। अब त्यसले चाहिँ के हुन्छ भने त्यो बिरामी चाहिँ निरन्तर गल्दै जाने, कमजोर हुँदै जाने, ऊ चाहिँ शारीरिक रूपमा कमजोर हुँदै जाने, मानसिक रूपमा कमजोर हुँदै जाने र बिस्तारै बिस्तारै चाहिँ उसको चाहिँ शारीरिक क्षति हुँदै जाने हुन्छ। अब यसमा हामीले इम्युनिटी पावर उसको बढाइदिइसके पछाडि ऊ एकदम चाहिँ हामीले बताएको जीवनशैली र खानपानमा बसिसके पछाडि उसको इम्युनिटी घट्दै गर्दैन, उसले पुरा आफ्नो आयु बाँच्न पाउँछ। त्यसमा एकदम दुविधा छैन, सजिलो छ। तपाईँ दावा साथ भन्नुहुन्छ कि एचआइभी एड्सका सङ्क्रमितहरूलाई चाहिँ म निको पार्छु भन्नुहुन्छ? हजुर हजुर, एकदमसँगले त्यो त मैले चाहिँ विभिन्न इन्टरनेसनल रिसर्च पेपरहरूको आधारमा त्यसको चाहिँ हामीले औषधि बनाएको छु मैले। त्यसमा चाहिँ एकदम साइन्टिफिक ढङ्गले, त्यो चाहिँ रूढिवादी ढङ्गले होइन। त्यसमा यस्तो पनि भन्छ नि मान्छेले चर्चा कमाउनलाई चाहिँ यसो भनिरहेछ भन्ने कुरा पनि आउला। त्यो त कुरा एकदम गलत कुराहरू हो। मैले भएको कुराहरू जस्तो भन्थेँ भने मैले कोरोनाको पनि निको पारेर मैले देखाएँ नि त, अरूले भने होइन। अब म जस्तो चाहिँ उपचार गर्छु भन्ने धेरै आयो होला त्यस बेलामा पनि, तर मैले के भने नेपाल सरकारलाई पनि त्यतिखेर च्यालेन्ज गरेको थिएँ कि यदि मैले कोरोनाको नाममा फेक गरेको रहेछ भने मलाई कानुनी कारबाही गरे हुन्छ, जेल हालिए हुन्छ, मैले भनेको थिएँ। त्यो मैले रहरले भनेको होइन, मेरो कन्फिडेन्ट बोलेको हो मैले। त्यसो हुँदाखेरि म अहिले पनि भन्छु के भन्दाखेरि एकदम चाहिँ शान्तपूर्वक सबैजनालाई म आग्रह गर्छु कि रोग चाहिँ कुनै पनि निको पार्न सक्ने क्षमता छ र प्रकृतिमा सबै रोगको उपचार छ। मानिसहरूले थाहा नपाएर नजानेर मात्रै हो। के छ भन्दाखेरि चाहिँ हामीले प्रकृतिको शरणमा जानु पर्यो। प्रकृति भनेको के हो? जल, जङ्गल, जमिन, हामी पानी जुन भन्छौँ यसँग जानु पर्यो। अब विषादी खाने होइन, खानेकुराहरूमा, खाद्य पदार्थहरूमा होइन, अब केमिकलहरूको प्रयोग गर्ने होइन, अनि तपाईँ हामीले भनेको भन्दा बाहिरको खानेकुरा खाने, त्यसो गर्दा त रोग निको हुँदैन। त्यसो हुँदाखेरि हामीले निश्चित प्रोटोकल बनाएका छौँ। त्यो प्रोटोकल अनुसार बिरामी चल्नुपर्छ, त्यो प्रोटोकललाई फलो गर्नुपर्छ र हामीले दिएको औषधि खानुपर्छ। रोग एकदम एचआइभी एड्स पनि निको हुन्छ। फरक जस्तो यो ब्लड क्यान्सरहरू पनि, खास गरी यो क्यान्सर रोगहरू पनि चाहिँ आयुर्वेदबाट निको हुन्छन् भनिन्छ नि होइन? तपाईँकोमा यो सुविधा छ कि छैन? सुविधा छ, मैले उपचार पनि दिएको छु, निको हुन्छ। ब्लड क्यान्सर पनि मैले उपचार गरेको छु र यसबाट पनि तपाईँको चाहिँ मान्छे मर्दैन एकदमसँगले। उहाँहरूलाई त्यसबाट पनि मैले चाहिँ मुक्त गरेको छु र निको पार्न अरूलाई पनि म सक्छु र त्यसमा चाहिँ सम्भव छ। यो उपचारमा ब्लड क्यान्सर पनि सम्भव छ। अनि यो मृगौला रोगीहरूको के हुन्छ? मृगौला रोगीहरू पनि निको हुनुहुन्छ। उहाँहरू मृगौला रोगीको के हुन्छ भने 4 स्टेज मृगौलाले काम गर्न थाल्छ। हजुर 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 हजुर, गर्छ एकदम निश्चितसँग गर्छ। मृगौला रोगीको के हुन्छ भने 4वटा स्टेज हुन्छ। पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज, चौथो स्टेज। मृगौला के अरे 5औँ स्टेजमा हुन्छ, सरी 5औँ स्टेजमा हुन्छ। र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 5औँ स्टेजलाई चाहिँ तपाईँको अन्तिम स्टेज मानिन्छ। त्यसो हुँदाखेरि हामीले के भन्दाखेरि अब पहिलो स्टेज हुँदै दोस्रो स्टेज हुँदैखेरि चाहिँ उपचार गऱ्यौँ भने त्यो अलिक सहज हुन्छ होइन। अब तपाईँको चाहिँ जति स्टेज बढ्दै गयो त्यति क्रोनिक बन्दै जाने हो। तर पनि के हो भन्दाखेरि तपाईँको चाहिँ उपचारको प्रक्रियामा के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले उपचार गर्दाखेरि तपाईँको चाहिँ लास्ट स्टेजमा जानुभन्दा अगाडि पायौँ भने उहाँहरूको क्रिटिनाइन बढेको हुन्छ, युरिया बढेको हुन्छ होइन। त्यसै गरेर तपाईँको चाहिँ अन्य युरिक एसिड बढेको हुनसक्छ, सुगर बढेको हुनसक्छ। त्यसो भएको हुँदाखेरि चाहिँ त्यो अवस्थाको बिरामीलाई हामी जब उसको प्रेसर, सुगर, युरिया, क्रिटिनाइन यस कुराहरू घटाउँदै जान्छौँ, उहाँहरूको किडनीले चाहिँ आफै फङ्सन गर्दै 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 आउँछ। भनेपछि जस्तो आयुर्वेदिक औषधिले चाहिँ अलिक ढिलो काम गर्छ पनि भन्छन् नि, यो चाहिँ साँचो हो कि के हो? हजुर, यो साँचो होइन। आयुर्वेदले तुरुन्तै काम गर्छ। हामीले प्र्याक्टिकल रूपमा पनि त्यो कुरा देखाउन सक्छौँ र चाहिँ जस्तो मैले अहिले हात काटेँ हजुर हजुर हैन मानौ हजुर हजुर भनेपछि तपाईले आयुर्वेद औषधिले त्यो बन्द हुन्छ? हजुर हजुर, त्यो बन्द हुन्छ। हात काट्नुभयो भने तुरुन्तै हामीले चाहिँ एउटा जडीबुटीको धुलो पाउडर लगाएर तुरुन्तै जोड दिन सक्छौँ। देखाउन सक्छौँ हामीले? हजुर, हामीले तुरुन्तै देखाउन सक्छौँ एकदम, त्यसमा कुनै दुविधै छैन। प्र्याक्टिकल्ली नि हेर्न सकिन्छ। म तपाईँहरूलाई अहिले डेमोन्स्ट्रेसन गरेर देखाइदिन सक्छु। ठिकै छ, म तपाईँहरूलाई यो पनि गरेर देखाइदिन्छु। म आफै जिम्मेवारी लिन्छु, केही फरक पर्दैन मलाई।
मैले त्यो गर्नमा मलाई कुनै मुस्किल हुँदैन। फेरि पत्रकारले हात काट्न लगायो भन्न पाउनुहुन्न तपाईँले। मैले भन्दिनँ प्रुभ गर्नलाई आयुर्वेद औषधि यस्तो पनि हुन्छ भन्ने प्रुभ गर्नलाई तपाईँ आफै गर्दै हुनुहुन्छ। म आफै गर्दैछु एकदमसँगले। यो चाहिँ जिम्मेवारी चाहिँ हामी कसैले पनि लिँदैनौँ। ठिक छ, त्यसमा फरक परेन। तपाईँले हेरिराख्नु भएको छ सबैजनाले, हेर्नुहोस् होइन, मैले केही भन्दिनँ। अब यो हात काटेपछि तपाईँले धुलो हाल्नुहुन्छ त्यहाँ? काट्दाखेरि चाहिँ अलि डर चाहिँ हुन्छ होइन, मतलब चाहिँ अब काट्दाखेरि अर्काले काटिदिँदा पो सजिलो, त आफैले काट्दा त अलि डरै हुन्छ होइन। ठिकै छ, हेर्नु होला दर्शकहरू। उहाँले चाहिँ हात काट्दै हुनुहुन्छ, त्यसपछि औषधि, एउटा धुलो औषधि छ, त्यो औषधि चाहिँ उहाँले प्रयोग गरेर त्यो धुलो चाहिँ त्यो रगत जुन आउँछ त्यसबाट चाहिँ उहाँले माथि धुलो राखेर त्यो रगत चाहिँ बन्द गर्नुहुनेछ। उहाँले चाहिँ हात काट्दै हुनुहुन्छ। लक्ष्मी ओलीजी ल उता हात काट्नुभयो। ल पत्रकारकै अगाडि उहाँले हात काट्नु भएको छ है। यो रगत पनि आयो, ल रगत पनि आइरहेछ, रगत पनि आइरहेछ। आफैले काट्दाखेरि चाहिँ अलिक डर हुँदो रहेछ होइन। अर्काले काटिदियो अथवा एक्सिडेन्टमा काटियो भने चाहिँ त्यो आफै नगरेको हुनाले सजिलो हुन्छ। खासै दुख्या छैन मलाई, त्यस्तो फिल छैन खासै मलाई त्यस्तो। म औषधि लगाउँछु तपाईँहरूलाई। यहाँ एउटा धुलो देखाउँछु। यो धुलो के हो? यसकै काम गर्छ यसले? हजुर यसकै काम गर्छ। यसकै लागि यसको चाहिँ साइन्टिफिक नेम चाहिँ अर्कै छ। अहिले चाहिँ त्यो हामीले हजुर ए प्रशस्त आइरहेछ। अनि यसमा चाहिँ हामीले तपाईँको चाहिँ मैले अनुसन्धान गरेर यो बनाएको छु र यसले चाहिँ तपाईँको चाहिँ हात काटेका बिरामी प्लस तपाईँको चाहिँ अब जुन ठुलै घाउ लागेका अथवा सिलाइ गर्नुपर्ने तपाईँको चाहिँ बिरामीलाई पनि यो धुलो लगाएपछि जस्ताको त्यस्तै हुन्छ। यो तपाईँको हप्ता दिनमै जोडिएर 15 दिनमा तपाईँको चाहिँ यसको दाग पनि रहँदैन। यो पाक्छ होला नि त, यो घाउ चरचराउँछ होला, के भइरहेको? यो पाक्ने चरचर्याउने केही हुँदैन। अब तपाईँको चाहिँ यो पाक्ने चरचर्याउने केही हुँदैन। अब यो तपाईँको चाहिँ आफै निको हुँदै जान्छ। यो दिनै पछि तपाईँको 2-3 दिन 4 दिनसम्म चाहिँ यसको हल्का थोरै पाउडर लगाइदिराख्नुपर्छ। अब किनभने औषधि चाहिँ त्यो लगाइदिराखेन भने चाहिँ त्यो पानीले पखालेर कपडाहरूले पुछिएर जान सक्छ। त्यसो हुँदाखेरि 3-4 दिन लगातार औषधि लगाइदिराखिसके पछाडि र त्यसलाई चाहिँ निको भइहाल्छ। त्यसमै 3-4 दिनमै जोडिन्छ नै मासु। तर यदि तपाईँलाई चाहिँ दाग पनि नराख्ने हो भने अझै 2-4 दिन 5-7 दिन अझै प्रयोग गर्नुपर्छ। दाग पनि मेटाउँछ, घाउको दाग पनि रहँदैन। यो त्यस्तो प्रविधि छ। यो चाहिँ के हो खास, केबाट बन्छ यो? यसलाई चाहिँ कति पर्छ? यो यसको मात्रा चाहिँ के हुन्छ? यसको मात्रा चाहिँ तपाईँको चाहिँ अब घाउ जत्रो छ, ठुलो छ भने ठुलो धेरै, अब थोरै छ भने थोरैले पनि प्रयोग हुन्छ त्यो घाउ अनुसार। यसले मात्रै पनि तपाईँको क्यान्सरका घाउहरू, खुट्टामा घाउ भएका, हातमा घाउ भएका, कतै पनि घाउ भएका पुराना घाउहरू पनि यसैले मात्रै पनि निको गर्न सक्छ। तीर लागेका मान्छेलाई पनि यसले तपाईँको चाहिँ उसको तीर हटाएर यसले चाहिँ तीरको घाउहरूलाई पनि निको पार्न सक्छ। यसले बन्दुकले हानेको जुन गोली हुन्छ, पेस्तुलबाट निस्केको गोली, त्यो गोली निकालिसकेपछिको घाउ हुन्छ, त्यो घाउमा यो लगाइदिने हो भने तपाईँको यसले 15 दिनमा सबै त्यो निको पार्छ। यत्रो शक्तिशाली छ। यो किन्नु पर्यो भने तपाईँको चाहिँ त्यही अहिले चाहिँ 2500 पर्ला। यति किन्नु पर्यो भने त्यत्रो महँगो चाहिँ पर्दैन। यतिलाई मात्रै पनि 2500 पर्छ। किनभने यो तपाईँको चाहिँ अब एकदम बहुमूल्य जडीबुटीहरूबाट चाहिँ मिसाएर त्यो बनाएको हुन्छ। यो औषधि चाहिँ कस्तो? तपाईँले आफैले खोज अनुसन्धान गरेर बनाउनु भएको हो कि अथवा बाहिरबाट ल्याउनु भयो कि के गर्नुभयो? मैले औषधि त कोही अब चाइनाबाट ल्याउँछु, कोही इन्डियाबाट पनि ल्याउँछु, कोही नेपालमै पनि जडीबुटीहरू छन् अब प्रशस्त मात्रामा होइन। अब मैले आवश्यकता अनुसार तपाईँको चाहिँ मलाई चाहिने के हो त्यो चाहिँ तपाईँको चाहिँ चारपट्टिबाट मैले चाहिँ खोजेर कलेक्सन गर्न लगाएर किनेर ल्याउँछु। यो चाहिँ के भन्दाखेरि अब कुनै जडीबुटीहरू चाहिँ अब कुनै मौसममा पाइन्छ, कुनै जडीबुटीहरू कुन देशमै पाइन्छ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ आयुर्वेदमा म रिसर्च गर्छु, अनुसन्धान गर्छु भनेर मैले विभिन्न ढङ्गले चाहिँ म लागेको हुनाले मैले चाहिँ नयाँ रोगहरूमा पनि र पुराना रोगहरूमा पनि मैले गर्ने गरेको छु। र त्यही सन्दर्भमा अघि पनि प्रसङ्ग आयो, मैले कोरोना निको पारेकै सन्दर्भमा पनि, र मैले चाहिँ नयाँ रिसर्चहरू गरेको हुनाले आयुर्वेदमा मैले लाग्छ नेपालमा र भारतमा म जतिको उपचार दिने मान्छे छैनन् भन्ने मेरो दाबी हो। आयुर्वेदमा नेपालमा मात्रै होइन भनौँ, विश्वमै भनौँ न अहिले। किनभने कोरोनाको औषधि त मैले बनाएँ नि त, अरूले बनाउन सक्नु भएको छैन। त्यसो हुँदाखेरि मेरो दाबी के हो भन्दाखेरि विश्वमै 1 नम्बरमा मेरो अनुसन्धान छ, मेरो यो छ।
भनेपछि तपाईँको यहाँ चाहिँ अरू के औषधिहरू छ? जस्तो अघि हामी पछाडि तपाईँको के भन्छ त्यो भिजिट गऱ्यौँ होइन, त्यहाँ चाहिँ यो के भन्छ यो बेडहरू पनि राखिएको छ, औषधिहरू पनि छन्, त्यहाँ अरू सामानहरू पनि छन् होइन? हजुर, मैले यहाँ चाहिँ तपाईँको आयुर्वेदको एउटा हस्पिटलकै रूपमा विकास गर्न खोजेको हो। यहाँ बेडहरू राखेर अहिले 4वटा बेड छ मैले राखेको। यहाँ चाहिँ मैले तपाईँको चाहिँ आयुर्वेदको उपचार तपाईँको हाड जोर्नी नसा सम्बन्धी, ग्यास्ट्रिक, पाइल्स, पिनास, दम, क्यान्सर, किडनी फेल, लिभर फेल यी सबैको ट्रिटमेन्ट गर्छु। र साथमा तपाईँको हाड जोर्नी नसा सम्बन्धी, गर्दनमा नसा चेपिएको, हातमा पाखुरा जाम भएको, घुँडा दुखेको, घुँडाको क्याप फेर्नुपर्छ भनेको डक्टरहरूले भनेको, हस्पिटलहरूले भनेको, त्यसै गरेर प्यारालाइजका बिरामी अथवा जति पनि जटिल प्रकारका रोगहरू छन् ती सबैलाई उहाँहरूलाई म यहाँ बेडमा राखेर उपचार गर्छु। त्यसका चाहिँ उपचारका पद्धतिहरू छन्। ती उपचारका पद्धति अनुसार अब मिसिनहरू पनि देखिहाल्नुभयो त्यहाँ तपाईँहरूले, मिसिनहरू पनि छन्। ती मिसिनहरूबाट पनि उपचार हुन्छ र मैले कम्प्लिट ट्रिटमेन्ट, होलिस्टिक ट्रिटमेन्ट दिन्छु। बिरामीको चाहिँ कुनै आर्थिक क्षति धेरै नगरिकन, घरबारी जग्गा बेच्नुपर्ने अवस्था नआइकन, बिरामीको चाहिँ के भन्दाखेरि चाहिँ साधारण खर्चमै बिरामीले धेरै दुःख नपाइकन उहाँहरूको सारा शरीरमा लाग्ने रोगहरूको चाहिँ मैले एउटा सङ्कल्प लिएर, भित्रैबाट सङ्कल्प लिएर उहाँहरूले चाहिँ ठुलो धनराशि खर्च नगरिकन, आफ्नो घरखेत नबेचिकन राम्रो उपचार दिन्छु भनेर मैले चाहिँ यहाँ सबै अभ्यास चाहिँ जारी राखेको छु। र यहाँ चाहिँ तपाईँको हाड जोर्नी नसा सम्बन्धी पनि सबै खालको उपचार हुन्छ। भन्नाले अब कस्तो कस्तो बिरामीले चाहिँ तपाईँलाई सम्पर्क गर्ने त त्यसो भए? हजुर, मलाई चाहिँ उहाँहरूले जसलाई चाहिँ अब किडनी फेल भएको छ, जसले चाहिँ तपाईँको चाहिँ लिभर फेल भएको छ, जसको चाहिँ तपाईँको नसा च्यापिएको छ, जसको हड्डी खिएको छ, जसको चाहिँ हड्डी फुटेको छ होइन, चर्केको छ, त्यस्ता बिरामीदेखि अथवा दीर्घ रोगहरू तपाईँको चाहिँ बाथ, प्यारालाइसिस, क्यान्सर, अनि त्यसै गरेर पिनास, त्यसै गरेर पाइल्स अथवा जुनै पनि रोगहरू यस्तो छैन कि यहाँबाट उपचार हुँदैन होला भन्नुपर्ने अवस्था छैन। किनभने मैले अघि पनि भनिसकेँ, क्यान्सरदेखि HIV एड्ससम्म पनि म उपचार गर्छु। किन भन्दाखेरि मैले उपचार दिइरहेकै छु होइन। कोरोनासम्म निको पारेको कुरा त दुनियाँलाई थाहा छँदैछ। अहिले नयाँ भेरिएन्टको पनि औषधि मैले बनाइसकेको कुरा सबैलाई थाहा छँदैछ। त्यसो भएको हुँदाखेरि यहाँ तपाईँहरूले सबै खालको उपचार पाउनुहुन्छ र कुनै पनि साइड इफेक्ट हुँदैन। यहाँबाट उपचार गर्दाखेरि कुनै पनि साइड इफेक्ट चाहिँ हुँदैन। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा जाँदा जाँदै यो पत्रकारले त मलाई हात काट्न लगायो भन्ने तपाईँलाई गुनासो त छैन? त्यस्तो छैन। मैले चाहिँ अहिले होइन, मैले 10औं चोटि हात काटिसकेको छु। मैले मेरो आफ्नै भिडियोमा पनि, युट्युबमा पनि मेरो थुप्रै भिडियोहरू छन्, त्यहाँ पनि मैले हात काटेको भिडियोहरू राखेको छु। के भन्दाखेरि मलाई त हात काट्नु पनि सामान्य लाग्छ। र मैले जबरजस्ती काटेको पनि होइन, तपाईँहरूको कुनै त्यो उसले काटेको पनि होइन, तपाईँलाई गाली गरेको पनि छैन। मलाई गाली नगर्नु होला तपाईँहरू दर्शकहरूले चाहिँ सबैले। र के भन्दा कसैले पनि गाली नगर्नु होला। मेरो आफ्नै रहरले मैले काटेको, आयुर्वेदको शक्ति देखाउनलाई मैले तपाईँहरूलाई कतिसम्म काम गर्दो रहेछ भनेर देखाउनलाई मैले गरेको हो। वास्तवमा यस्तो चाहिँ तपाईँहरूले नगर्नु होला, फेरि हात चाहिँ नकाट्नु होला तपाईँहरूले, किनभने तपाईँहरूसँग औषधि छैन, मसँग त औषधि छ, मैले त बनाएर राखेको छु। त्यसो हुँदाखेरि त्यो भएको हुनाले यो हो, त्यो सामान्य कुराहरू हो। र आयुर्वेदमा जसले कमजोर छ भन्नेहरूलाई मेरो चुनौती र यो चाहिँ भिडियो मार्फत मेरो चाहिँ के भन्दाखेरि भनाइ हो, आयुर्वेद कमजोर छैन, शक्तिशाली छ, त्यसमा कुनै दुविधा छैन। मैले प्रमाणितै गरेर देखाइदिइसकेँ र मेरो कुरा यही नै हो। ओके, अब कुराकानीको अन्तिममा चाहिँ के भन्नुहुन्छ समस्त दर्शक श्रोताहरू जसले देश विदेशबाट हेरिरहनु भएको छ? तपाईँलाई पहिला पनि चिन्नुहुन्छ होइन, पहिला कोरोनाको बेलामा पनि तपाईँले धेरैलाई सेवा दिनुभयो, धेरैलाई औषधि बाँड्नुभयो, उहाँहरूले पनि हेरिरहनु भएको छ होला। समग्रमा लिएर के भन्नु? हजुर, सबैजनालाई मेरो नमस्कार छ। तपाईँहरूले मेरो कुरालाई बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्। मैले चाहिँ कुनै भाइरल हुनलाई भनेको होइन, म पटक पटक भाइरल भइसकेको छु, पहिला पनि कोरोनाको टाइममा पनि। त्यसो हुँदाखेरि मैले कोरोनाको बिरामीलाई धेरैलाई अब उपचार गरेको तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले पनि खानुभयो होला, तपाईँहरूको आफन्तहरूलाई पनि उपचार मैले दिएको हुनसक्छु। मैले चाहिँ तपाईँहरूको नम्बरहरू पनि मसँग छ सबै। तथापि अहिलेको सन्दर्भमा अब के भन्छु भने, तपाईँहरूले कुनै पनि समस्या भयो, उपचार पाइन भनेर भौतारिनु पर्ने अथवा निराश भएर घरमा बस्नुपर्ने अवस्था छैन। कुनै पनि रोग डक्टरले निको भएको छैन, तपाईँ मर्नुहुन्छ भनेको छ भने पनि विश्वास नगर्नुहोस्। तपाईँ मेरोमा एकचोटि आउनुहोस्, मलाई उपचारको लागि एउटा सेवाको लागि एउटा अवसर दिनुहोस्। त्यसका लागि तपाईँले मसँग 98 40 39 02 04 र फेरि 98 423 40 40 छ। फेरि म तपाईँलाई दोहोऱ्याउँछु, 98 423 40 40 छ। त्यसै गरी 98 10 46 71 91, 98 10 46 71 91, यी तीनटै फोनहरू खुल्ला छन् मसँग कुरा गरेर कन्ट्याक्ट गरेर समय लिएर तपाईँहरूले आउन सक्नुहुन्छ। त्यसो गर्नुभएको खण्डमा तपाईँहरूले कुनै पनि रोगबाट अकालमा
मृत्युवरण गर्नु पर्दैन, कुनै पनि रोग चाहिँ निको पार्न सकिन्छ। यो चाहिँ के भन्दाखेरि चाहिँ संसारमा चाहिँ यसको चाहिँ अध्ययन नभएर खोज नभएर मात्रै यो पछि पढेको आयुर्वेद पछि पढेको। त्यसो हुँदाखेरि मैले नयाँ सङ्कल्प लिएर अब देशभरिमै पनि म आयुर्वेदिक कार्यकर्ताहरू पनि उत्पादन गर्छु भनेर म लागेको छु। त्यसो हुँदाखेरि उहाँहरूले जसले तालिम लिन चाहनुहुन्छ उहाँहरूले पनि सम्पर्क गर्नुभयो भने उहाँहरूलाई पनि म तालिम दिन्छु। त्यसो हुँदाखेरि मैले चाहिँ सारा देशमा भएका दाजुभाइलाई निको पार्न, रोगमुक्त गर्न म सक्छु। त्यसको लागि तपाईँहरूले जुन समय र संवादको लागि मौका दिनुभयो त्यसको लागि म तपाईँहरूको मिडियाहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै समग्र जति पनि दर्शकहरूले उपभोक्ता मतलब चाहिँ बिरामीहरूले मलाई पहिलादेखि चाहिँ ट्रस्ट गर्नुभयो, मलाई विश्वास गर्नुभयो र जसले सेवन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। र जसले विश्वास गर्नु भएन, मेरो उपचार लिनु भएन, उहाँहरूलाई पनि फेरि पनि धन्यवाद। तपाईँहरू फेरि पनि उपचारको लागि आउनुहोस्, म तपाईँहरूलाई कुनै भेदभाव तपाईँहरूलाई फेरि पनि म उपचार गर्छु, फेरि सेवा गर्ने मौका पाऊँ, यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्कार। थ्याङ्क यू सो मच।